PHP को एकदमै महत्त्वपूर्ण फङ्सन्सहरूमध्ये इम्प्लोड र एक्सप्लोड पनि एक हो। सकलै नमस्कार, म मोहन तब्दार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। इम्प्लोड र एक्सप्लोड भन्ने फङ्सन्सको कुरा गर्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। When we need to convert array into string and vice versa, then we can use implode and explode function accordingly. यसको मतलब के हो त भन्दाखेरि कुनै पनि स्ट्रिङलाई हामीले एरेमा कन्भर्ट गर्नु पर्यो अथवा एरेलाई हामीले स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने हामीले PHP को इम्प्लोड र एक्सप्लोड भन्ने फङ्सन्सलाई युज गर्न सक्छौं। यहाँ हामीले एउटा अवस्थाको एक्जाम्पल दिन खोजिरहेको छु। यहाँ के रहेको छ त भन्दाखेरि एउटा ग्रीटिङ भन्ने एउटा भेरिएबल रहेको छ र यो भेरिएबलमा हामीले के हेरिरहेका छौं त भन्दाखेरि हेलो गुड मर्निङ भनेर एउटा हामीले स्ट्रिङ असाइन गरेका छौं र यो हेलो गुड मर्निङ लाई हामीले यस्तो खालको एरेमा कन्भर्ट गर्नु पर्यो भने हामीले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले हरेक वर्डलाई यहाँ जुन यो एरे रहेको छ यो एरेको के गरेका छौं त भन्दाखेरि यहाँ हामीले मेम्बर बनाएको छौं। भन्दाखेरि यो स्ट्रिङमा तीनटा वर्ड रहेको छ र तीनटा वर्डलाई हामीले तीनटा एरेको मेम्बरमा हामीले के गर्न सक्छौं त कन्भर्ट गर्न सक्छौं। त्यसरी नै यहाँ अर्को एरे हामीले यहाँ हेर्न गइरहेका छौं। यहाँ यो एरेमा कतिवटा मेम्बर छ त यहाँ चारटा मेम्बर छ। यो चारटा मेम्बरलाई हामीले फेरि स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने हामीले यस्तो खालको यदि स्ट्रिङमा तपाईहरुलाई कन्भर्ट गर्न आवश्यक पर्यो भने हामीले फेरि पनि के गर्न सक्छौं त कन्भर्ट गर्न सक्छौं र कन्भर्ट गरिसकेपछि फेरि अर्को एरेमा हामीले अर्को वर्डमा हामीले के गर्न सक्छौं त ती मेम्बरलाई असाइन गर्न सक्छौं। र यस्तो अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ स्ट्रिङलाई एरेमा कन्भर्ट गर्नु पर्यो अथवा एरेलाई स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने हामीले PHP को इम्प्लोड र एक्सप्लोड भन्ने फङ्सन्सलाई युज गर्न सक्छौं। र सर्वप्रथम तपाईहरुले PHP को इम्प्लोड भन्ने फङ्सन्सको कुरा गर्दाखेरि इम्प्लोड फङ्सन इज युज्ड टु कन्भर्ट एरे इन्टु स्ट्रिङ। एरेलाई हामीले स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने तपाईहरुले इम्प्लोड भन्ने फङ्सन्सलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्छौं यसको सिन्ट्याक्समा हाम्रो के रहेको छ त भन्दाखेरि इम्प्लोड, त्यसपछि यहाँ पहिलो प्यारामिटरमा सेपरेटर, त्यसपछि कमा, त्यसपछि एरे रहेको छ। किन एरे भन्दाखेरि हामीले एरेलाई स्ट्रिङमा कन्भर्ट गर्न गइरहेका छौं। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले एरेमा हाम्रो के मेम्बरहरु रहेको छ त भन्दाखेरि $days भन्ने एउटा भेरिएबल रहेको छ र त्यसपछि इक्वल्स टु यहाँ हामीले एरे यहाँ डिफाइन गरेका छौं। र एरेमा हाम्रो के रहेछ यहाँ चारटा मेम्बर रहेको छ। यहाँ हेर्न सक्छौं पहिलो मेम्बरमा SUN, त्यसपछि दोस्रो मेम्बरमा MON, त्यसपछि थर्ड मेम्बरमा हामीले TUE, त्यसपछि फोर्थ मेम्बरमा हाम्रो के रहेछ त TSU रहेको छ। र यी मेम्बरहरुलाई हामीले स्ट्रिङमा लैजानु पर्यो भने हामीले के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि इम्प्लोड भन्ने फङ्सनलाई युज गर्नुपर्ने हुन्छ। यहाँ हामीले कसरी युज गर्न सक्छौं त भन्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ days_string भनेर एउटा नयाँ भेरिएबल मैले लिएको छु र यो भेरिएबलमा हामीले के गर्नुपर्ने हुन्छ त इम्प्लोडले दिएको कुराहरुलाई स्टोर गर्न गइरहेका छौं। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले इम्प्लोड, त्यसपछि यहाँ ड्याश किन दियो भन्दाखेरि प्रत्येक मेम्बरलाई हामीले केले कन्क्याटिनेट गर्ने त अथवा तिनीहरुको बीचमा कुन क्यारेक्टर दिने त त्यो क्यारेक्टर हामीले यहाँ दिनुपर्ने हुन्छ। यहाँ ड्याशको ठाउँमा तपाईहरुले स्पेस पनि दिन सक्नुहुन्छ, कमा पनि दिन सक्नुहुन्छ, अन्डरस्कोर पनि दिन सक्नुहुन्छ अथवा तपाईले चाहेको कुनै एउटा क्यारेक्टर यहाँ दिन सक्नुहुन्छ। त्यसपछि कमा दिदै तपाईहरुले यहाँ एरेको यहाँ के दिनुपर्ने हुन्छ त नाम दिनुपर्ने हुन्छ। यहाँ के रहेछ त भन्दाखेरि $days रहेको छ। र यति गरिसकेपछि यो नयाँ भेरिएबलमा days_stringमा के खालको स्ट्रिङ आउने भो अथवा कस्तो खालको स्ट्रिङ आउँछ त भन्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो सन, SUN सन, त्यसपछि ड्याश किन आयो भन्दाखेरि यहाँ हाम्रो ड्याश दिन्छौं, त्यसपछि अर्को मेम्बर, त्यसपछि फेरि ड्याश, फेरि अर्को मेम्बर, फेरि ड्याश, त्यसपछि फेरि अर्को मेम्बर अनि हामीले यसरी नै तपाईहरुले यो days_stringमा यस्तो खालको के पाउनुहुन्छ त स्ट्रिङ पाउन सक्नुहुन्छ। त्यसपछि अर्को फङ्सन रहेको छ यहाँ हाम्रो एक्सप्लोड भन्ने फङ्सन। एक्सप्लोड भन्ने फङ्सन्सलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यहाँ एक्सप्लोड फङ्सन इज युज्ड टु कन्भर्ट स्ट्रिङ इन्टु एरे। स्ट्रिङलाई हामीले एरेमा कन्भर्ट गर्नु पर्यो भने हामीले एक्सप्लोड भन्ने फङ्सनलाई युज गर्न सक्छौं। यहाँ हेर्न सक्नुहुन्छ यसको सिन्ट्याक्स के रहेको छ त भन्दाखेरि फेरि पनि के रहेको छ भन्दाखेरि सेपरेटर, त्यसपछि एरेको ठाउँमा यहाँ अब के हुने भयो त स्ट्रिङ हुने भयो। र यहाँ एक्जाम्पलको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के रहेको छ त भन्दाखेरि एउटा भेरिएबल रहेको छ days_string र यसमा के रहेको छ त भन्दाखेरि यस्तो खालको हाम्रो स्ट्रिङ रहेको छ। र यो स्ट्रिङलाई हामी के गर्दैछौं त
एरेमा कन्भर्ट गर्न गइरहेको छौँ त भन्दाखेरि यहाँनिर $days इक्वल्स टु एक्सप्लोड र एक्सप्लोडमा हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर तपाईँहरूले एउटा क्यारेक्टर रहेको छ यहाँनिर हाम्रो जुन क्यारेक्टर स्ट्रिङभित्र छ त्यही क्यारेक्टर यहाँनिर हामीले दिनुपर्ने हुन्छ यहाँनिर कुन क्यारेक्टरले प्रत्येक क्यारेक्टरलाई अथवा प्रत्येक वर्डलाई छुट्याउने त भन्दाखेरि यहाँनिर हाम्रो ड्यासले छुट्याउन गइरहेछ त्यही भएर हामीले के गर्दैछौँ यहाँनिर ड्यास दिइरहेछौँ र त्यसपछि अर्को हाम्रो यहाँनिर के रहेछ त भन्दाखेरि स्ट्रिङको नाम रहेछ स्ट्रिङको नाम के हो त भन्दाखेरि days_string रहेछ यहाँनिर हामीले त्यही भएर days_string दिइरहेछौँ र त्यसपछि फेरि हाम्रो के हुने भयो त भन्दाखेरि यहाँनिर days भने एउटा नयाँ भेरिएबलमा एरे भेरिएबलमा हाम्रो कस्तो खालको हुने भयो त भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ एरे सन भन्दा यो आउने भयो त्यसपछि यसले छुट्याइरहेछ त्यही भएर अर्को मेम्बरमा हाम्रो के पाउँछौँ त यहाँनिर MUN यहाँनिर पायौँ त्यसपछि अर्को फेरि ड्यासले छुट्याइरहेछ फेरि हामी के पाउँछौँ त TUE पाउँछौँ यहाँनिर फेरि अर्को मेम्बरमा हामीले TUE पायौँ त्यसपछि अर्को रहेछ THUS त्यसपछि हामीले के गर्दैछौँ त THUS यहाँनिर पायौँ भन्नु मतलब के हो त भन्दाखेरि अब यो जुन डेज भने एरेमा कस्तो खालको मेम्बरहरू आउने भयो त भन्दाखेरि यस्तो खालको मेम्बरहरू पाउँछौँ यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा हाम्रो SUN सन त्यसपछि MUN मोन त्यसपछि अर्को TUE त्यसपछि अर्को अन्त्यमा हाम्रो THU यसरी हामीले पाउने भयौँ र यी मेम्बरलाई यी फङ्सन्सहरूलाई हामीले प्र्याक्टिकल्ली हेर्नु पर्यो भने तपाईँहरूले आफ्नो भिजुअल स्टुडियो कोड चाहिँ ओपन गर्नुपर्ने हुन्छ यहाँनिर तपाईँहरूले म भिजुअल स्टुडियो कोड ओपन गर्न गइरहेको छु र भिजुअल स्टुडियो कोडमा गइसकेपछि तपाईँहरूले एउटा फाइल बनाउनु पर्ने हुन्छ यहाँनिर हामीले फाइल बनाउँदैछौँ implode-explode.php भनेर हामीले यसरी फाइल बनाउँदैछौँ र फाइल बनाइसकेपछि तपाईँहरूले एउटा यहाँनिर PHP को कोड ओपन क्लोज गर्नुपर्ने हुन्छ यसरी PHP ओपन क्लोज र त्यसपछि तपाईँहरूले यहाँनिर सुरुमा हामीले implode भन्ने फङ्सनलाई युज गर्न गइरहेछौँ implode ले के गर्छ त भन्दाखेरि तपाईँहरूलाई एरेलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्ने काम गर्छ त्यही भएर यहाँनिर हामीले के गर्दैछौँ त एउटा डेज भन्ने एरे लिइरहेछौँ यहाँनिर डेज भन्ने एरे र यो एरेमा हामीले के गर्न गइरहेछौँ त भन्दाखेरि SUN सन भनेर लेख्न गइरहेछौँ त्यसपछि फेरि अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर MUN मोन भनेर हामीले यसरी लेख्न गइरहेछौँ र त्यसरी नै फेरि अर्को TUE अनि त्यसपछि अन्त्यमा के गर्न गइरहेछौँ त भन्दाखेरि TSU भनेर हामीले यसरी क्रिएट गर्न गइरहेछौँ र यसलाई हामीले यसरी पनि क्रिएट गर्न सक्छौँ अथवा तपाईँहरूले एउटै लाइनमा पनि के गर्न सक्नुहुन्छ त क्रिएट गर्न सक्नुहुन्छ यहाँनिर हामीले एउटै लाइनमा पनि यसरी डिफाइन गर्न सक्छौँ र त्यसपछि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि डेज अर्को एउटा नयाँ भेरिएबल लिन्छौँ days_string इक्वल्स टु implode अनि त्यसपछि हामीले एउटा सेपरेटर दिन्छौँ सेपरेटर भनेको मतलब के त हरेक मेम्बरलाई केले कम्बाइन गर्ने त त्यो कम्बिनेसन गर्ने क्यारेक्टर यहाँनिर हामी जस्तै ड्यास अनि त्यसपछि अनि एरेको यहाँनिर नाम दिन्छौँ एरेको नाम भनेको मतलब के हुने भयो त हाम्रो डेज हुने भयो र यति गरिसकेपछि तपाईँहरूले days_string भन्ने जुन नयाँ भेरिएबल छ यो नयाँ भेरिएबललाई हामीले के गर्नुपर्ने हुन्छ त देखाउनु पर्ने हुन्छ यहाँनिर days_string देखायौँ भने हामीले कस्तो खालको आउटपुट पाउने भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्राउजरमा गइसकेपछि तपाईँहरूले लोकल// तपाईँहरूको प्रोजेक्ट डाइरेक्टरी यहाँनिर लेख्नुपर्ने हुन्छ र इन्टर गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले implode र explode भन्ने यहाँनिर फाइल रहेछ यसमा हामीले क्लिक गऱ्यौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसको आउटपुट कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर सन अनि त्यसपछि ड्यास MUN मोन त्यसपछि ड्यास TUE ड्यास अनि THU र ड्यासको ठाउँमा तपाईँहरूले यहाँनिर ड्यास नदिएर तपाईँहरूले के गर्न सक्नुहुन्छ स्पेस पनि यसरी दिन सक्नुहुन्छ अनि फेरि सेभ गर्ने अनि यसलाई फेरि रिफ्रेस गर्ने भने हामीले यसरी के पायौँ त स्पेस पायौँ र जुन पनि क्यारेक्टर तपाईँहरूले यहाँनिर दिन सक्नुहुन्छ जसले गर्दाखेरि के होस् त भन्दाखेरि तिनीहरूको बिचमा सेपरेट होस् अथवा केही कुरा होस् भनेर हामीले के गर्न सक्छौँ त एउटा क्यारेक्टर दिन सक्छौँ एक्सप्लोड भन्ने फङ्सनलाई तपाईँहरूले युज गर्नु पर्यो भने हामी के गर्छौँ एक्सप्लोड फङ्सनको लागि फेरि हामी के गर्छौँ त भन्दाखेरि स्ट्रिङ लिन्छौँ यहाँनिर हाम्रो स्ट्रिङमा के गर्छौँ त भन्दाखेरि डलर अनि डेज स्ट्रिङ इक्वल्स टु के गर्छौँ त भन्दाखेरि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ SUN सन ड्यास MUN मोन ड्यास TUE ड्यास TSU भनेर हामीले के गर्न सक्छौँ त दिन सक्छौँ त्यसलाई हामीले सेमिकोलन
ले के गर्छौं त टर्मिनेट गर्छौं यो स्टेटमेन्टलाई र यसलाई हामी के गर्छौं भन्दाखेरि यसरी यसलाई हामीले कमेन्ट गर्दै र फेरि अर्को एउटा नयाँ भेरिएबल दिन्छौं त्यो भेरिएबलको नाम हाम्रो के हुने भयो त डेज अनि यहाँ के गर्छौं त भन्दाखेरि एक्सप्लोड अनि फंक्सन अनि त्यसपछि यहाँ हाम्रो के हुने भयो त सेपरेटर अब सेपरेटर कुन क्यारेक्टरले यो जुन वर्डहरु रहेको छ यसलाई हामीले के गर्न सक्छौं त छुट्याउने त त्यसपछि यहाँ हामीले के गर्छौं त यहाँ जुन ड्याश रहेको छ यो ड्याशलाई हामीले के गर्छौं त यहाँ दिन्छौं यसरी ड्याश अनि त्यसपछि कमा अनि त्यसपछि डलर स्ट्रिङको हाम्रो के स्ट्रिङको नाम हो त भन्दाखेरि डेज अंडरस्कोर स्ट्रिङ रहेको छ त्यसपछि यहाँ हेर्न सक्छौं जुन यो सन एमएन मन अनि टीयूई त्यसपछि टीएसयू जुन यिनीहरु रहेको छ यिनीहरु के हुने भयो त नयाँ जुन एरे भेरिएबल छ त्यो नयाँ एरे भेरिएबलमा यिनीहरु मेम्बर भएर के हुने भयो त बस्ने भयो अब एरेलाई हामीले यहाँ डाइरेक्टली प्रिन्ट अंडरस्कोर आर ले हामीले हेर्न सक्छौं प्रिन्ट अंडरस्कोर आर त्यसपछि के गर्छौं त डेज र यो भन्दा अगाडि एउटा प्री फर्मेटेड यहाँ फंक्सन हामीले दिन सक्छौं यसरी अनि फेरि अन्तिममा हामीले फेरि यसलाई इन्ड गरिदिन्छौं इको अनि प्री लाई यसरी इन्ड गर्न सक्छौं र यति गरिसकेपछि तपाईहरुले यसको आउटपुट हामीले कस्तो खालको पाउँछौं त भन्दाखेरि यसलाई हामी रिफ्रेश गर्दियौं हामीले यसरी के गर्न सक्छौं त स्ट्रिङलाई पनि हामीले एरेमा कन्भर्ट गर्न सक्छौं र यो सँगसँगै यदि तपाईहरुले अर्को एक्जाम्पल तपाईहरुले लिन सक्नुहुन्छ यहाँ हेलो गुड मर्निङ भनेर हामी हेलो गुड मर्निङ भनेर एउटा मैले स्ट्रिङ लिए र यो स्ट्रिङमा हाम्रो के छ त सेपरेटर भन्दाखेरि यहाँ हामीले केले सेपरेट गर्ने त भन्दाखेरि यहाँ स्पेस रहेछ र स्पेस हामीले यहाँ दिन्छौं यसरी स्पेस यति गरिसकेपछि हेलो भन्ने एउटा वर्ड पहिलो के हुने भयो त एरेको मेम्बर हुने भयो त्यसपछि गुड भन्ने दोस्रो मेम्बर हुने भयो त्यसरी नै मर्निङ तेस्रो मेम्बर हुने भयो र हामीले सेभ गरेर यसलाई रिफ्रेश गर्यौं भने तपाईहरुले हेर्न सक्नुहुन्छ हेलो गुड अनि मर्निङ भनेर आयो र यसरी नै तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्ट्रिङलाई पनि हामीले एरेमा कन्भर्ट गर्न सक्छौं र एरेलाई हामीले स्ट्रिङमा कन्भर्ट गर्न सक्छौं हस्त धन्यवाद।